कमाउनलाई अतापनि छाडिएको घरको त्यो दिन अनि पाउलाको छोटो हाँसो कसैले केको चासो भविष्य पुग्छ तर काँडे काँडा हिँड्ने बाटो मिहिनेत चाली पाइने एक कदम सारेपछि भोलिको दिन कस्तो होला भन्ने सोच मानि दिन पटिरहेछ तर निद्रा छैन रातमा अनि मनमुटु काटिरहेछ छैन साथ मानि कमाएको पैसा न त घर न त हातमा नि कलेजको फिस तिर्दै कमाइ ठिक्का भएको छ दिन रात काम गरे जिन्दगी ठिक्का लाग्छ गरिब त्यो कलेज फिस गरिब त्यो रुमको भाडा दैनिक खर्च अनि इन्सुरेन्स तलबबाट सरकारले 8 घण्टा काम गर भनिरहेछ तर त्यो समय काम गरे गरे दुखिरहेछ यो कुरा सदाको सबै सपना मनभित्र दुखिरहेछ अन्तर्मुख मेरो भगवानले एउटा सुनिरहेछ त्यो सम्झेर मेरो मन निकै दुखिरहेछ कहाँबाट सुरु गरौँ कहाँबाट खत्तम नै सकिन असल हुन न त भए सक्षम नै दुश्मनले बाटो काटिरहेछ भन्नु हसल नै साइडमा बसी हात खाए मैले कति जान्छु र मलाई कतै बेला बेला याद आउँछ मलाई कान्छीको बत्ती रमाउनलाई मेरो साथी आज परदेशी जिन्दगीमा सबै कुरा गरी पसिना पैसा बढी आएको छ नि काम सरी एकछिन खुसी पनि एकछिन मेरो रात पनि एकछिनको खुसी अनि एकछिन मेरो रात पनि बाहिर बितिसको यो हावा पानी मौसम अलग काम गरे खाना लाउन नभए बस्नुपर्छ सडक गाउँभन्दा धेरै फरक जिउँदै म लास बाछु गर्दा देखिरहेको छु नरक आएको नि 2 वर्ष बिस्तारै पुगिरहेछ उन्नति केही छैन रेल म घर डुबिरहेछ घरबाट फोन आउँदा बोलाइ बसिरहेको छु बसिएर खाना दिएको आमालाई म सम्झिरहेको छु बिरानो सहर अनि थरी थरी सोच कति राम्रो तर पछि छुरा खुपी सानो उमेर मनै हो आएको म त हिँड्नु बोकी थोरैमा थोरै पैसा अलिकति जम्मा गरी आमाको सपना पुरा गर्छु मैले जसरी एक छाक खाना अनि मेरो छाया त्यसरी त्यसरी माथि हेर्दिन म आएको मेहनत गर्न डाँडा काटी बोक्दिन म होइन कुनै कथा ठुलो ठुलो बिल्डिङपछि तर देख्दिन म नाता मरि लास पनि जाँदा हुँदैन कसै खाता धेरै सम्पत्ति त होइन रोक्ने र मलाई थाहा धेरै फरक त सोचे भन्दा पैसा छ धेरै तर कम छैन यो नरम भन्दा पैसाको दल भयो चोकिन गाह्रो हुन्छ कहाँ जाउँ के गरौँ मदिबाट त मलाई थाहा छ म देख्यो रातमा मदिरा हातमा भविष्य कुरा सोचिने छैन आँखामा नेपाली भाकामा युवाको पीडा पोखिरहेको छु एक सासमा गएको म के भन्न सुनिरहेको छु विदेशी जिन्दगी